मिथिलांचल क्षेत्र में अत्यंत श्रद्धा र विधिपूर्वक चौरचन पर्व शुक्रवार मनाइदे भादो शुक्ल चतुर्थी का दिन मिथिला क्षेत्र में मधेशी र थारू समुदाय विशेष महत्व का साथ चौरचन पर्व मनाउने गर्दछन्। साँझ चंद्रमा को पूजा होने सो पर्व में नया माटो को भाड़ो में जमाइएको दही मिठाई नरिवल केरा अम्बा पुरी लगायत का सामग्री प्रसाद को रूप में राखे चंद्रमालाई पूजा करी हाथ में फल एवं पूजा सामग्री ली दर्शन गर्ने चलन रहेको छ। पूजा सकिएपछि पूजाका लागि आँगनमा बनाइएको चतुर्कोण यज्ञ स्थलमै बसेर घरका पुरुष सदस्यहरू प्रसाद ग्रहण गर्ने परम्परा रहेको छ। कृष्ण जन्माष्टमीको 12 दिनपछि चौरचन पर्व मनाइने छ। छठपछिको दोस्रो ठूलो पर्वका रूपमा मनाइने यस पर्वलाई चौरचन चौठी चान र चौठी चन्द्र भन्ने गरिन्छ। यस पर्वको माध्यमबाट मैथिली कला संस्कृतिको समेत उजागर हुन्छ। खास गरी आँगनमा पूजा हुने भएकाले चामलको पिठोको कलात्मक अरिपन बनाई सोपमाथि पूजाका सामग्री राखेर धार्मिक विधिपूर्वक पूजा पाठ गरिन्छ। चन्द्रमाको आराधना गरिने चौरचन पर्वमा दाल र चामलको पिठोबाट बनाइएको पुरी मिष्ठानका परिकार खाजा पिरुकिया खिर माटोको छाँचीमा जमाइएको दही पाकेको केराको घरी सहित अन्य फलफूल र वस्त्र आभूषण चढाइ परम्परा रहेको छ। यस पर्वमा प्रयोग हुने माटोको भाडा फलफूल पिठोबाट बनेको परिकार दही लगायतका सम्पूर्ण सामग्री आफ्नै घर आँगनबाट हुने गरेको छ। यस तिथिमा चन्द्रमालाई नाङ्गो आँखाले हेर्दा कलङ्क अपनयस लाग्ने हुनाले पूजा गरी अर्थात् खाद्यान्न फलफूल दही आदिको अर्घ दिएर चन्द्रमाको अपनयसबाट बच्न सकिने धार्मिक मान्यता रहेको छ।